पोलिटिकल फिलोसफी आफ्नो ठाउँमा छ, तर यहाँको परिस्थिति हेर्दा चाहिँ यहाँ सत्ता परिवर्तन गर्न आवश्यक छ, स्वतन्त्र सत्ता परिवर्तन गर्न आवश्यक छ। यो सत्ताले निरन्तर रूपमा भ्रष्टाचार बढायो, यो सत्ताले नयाँ पुस्तामा निरन्तर रूपमा गलत अभ्यासलाई प्रशय दियो। सोभियुमै जिम्मेवारी लिँदा यति धेरै भ्रष्टाचार गर्नेहरूले देशको जिम्मेवारी पायो भने के गर्छ? यस्तो अनैतिक चरित्र भएका मान्छेहरू तपाईँहरूको नेता हुँदै गर्दा तपाईँहरूको चाहिँ इज्जत बढ्छ? यो क्याम्पसको इच्छा इच्छामा भ्रष्टाचार छ। अमृतमान प्रधानले यो क्याम्पस साइन्टिस्टहरू जन्माउन बोलेको, आज त्यो ढङ्गबाट यो क्याम्पसमा वातावरण बनेको छैन। कसले खलबल्यायो? कसका कारणले यो परिस्थिति उत्पन्न भयो?